अब निर्णय एउटा चाहिँ के हो भन्दाखेरि अहिलेको सरकारमा हाम्रो पार्टी समाजवादी पार्टी साझेदार दल भएकोले सरकारमा मन्त्रीमण्डल हेरफेर गर्दाखेरि हाम्रो पार्टीसँग पनि छलफल गरेर गर्नुपर्दथ्यो, त्यो नगरिकन गरेको विषयमा चाहिँ के छ भन्दाखेरि हाम्रो असहमति रहेको छ, नम्बर एक। नम्बर दुई चाहिँ के हो भन्दाखेरि सरकारमा सामेल हुँदा बखत हाम्रो पार्टी र नेकपाका दुई घटकै थिए त्यो बेला, प्रचण्डजी र एउटा पार्टीको अध्यक्ष, केपीजी अर्को पार्टीको अध्यक्ष, बिच भएको सम्झौतालाई चाहिँ कार्यान्वयन गराउनका लागि र त्यस सम्बन्धमा सरकार र नेकपासँग वार्ता गरी ती विगतमा भएका समझदारीलाई कार्यान्वयनका विषयमा वार्ता गर्नका लागि एउटा चाहिँ के छ भने वार्ता समिति निर्माण गरेको छ। त्यो कतिजना अब यहाँ चाहिँ के छ भन्दाखेरि डाक्टर साहब हुनुहुन्छ, म छु, अशोकजी हुनुहुन्छ, हाम्रो सहअध्यक्षजी हुनुहुन्छ, लगायतका अरू साथीहरू आवश्यकता अनुसार सरकार भने हजुर पनि त्यसैमा हुनुहुन्छ, त्यसले संविधान संशोधनको एजेन्डामा मात्रै गफ पर्छ कि अरू कुनै ठोस विषयमा हुन्छ? अब त्यहाँ बसेपछि त गफ त भइहाल्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com